नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानल इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले यस भिडियोमा सूक्ष्म अर्थशास्त्रको क्षेत्र वा विषयवस्तु, स्कोप एन्ड सब्जेक्ट म्याटर्स अफ माइक्रो इकोनोमिक्सलाई संक्षेपमा प्रस्तुत गर्ने कोसिस गरेका छौं। आशा छ तपाईहरुलाई यो सामग्री पनि राम्रो लाग्नेछ। यस्तै सामग्रीका लागि तपाईहरुले कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। सूक्ष्म अर्थशास्त्रले अर्थतन्त्रका साना व्यक्तिगत आर्थिक इकाइहरूको बारेमा अध्ययन गर्दछ। यसले व्यक्ति, परिवार, फर्म वा उद्योग वा केही निश्चित यी व्यक्तिगत इकाइहरूको आर्थिक निर्णयहरूको बारेमा, आर्थिक व्यवहारहरूको बारेमा अध्ययन गर्छ। त्यसैले यसका क्षेत्रहरूलाई पनि हामीले मुख्यतया 3 भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। पहिलो त हामीले यसले उत्पादनको मूल्य निर्धारणको सिद्धान्त पनि भनिन्छ। त्यसैले यसलाई उत्पादनको मूल्य निर्धारण, साधनहरूको मूल्य निर्धारण, आर्थिक कल्याणको सिद्धान्तको गरी 3वटा भागमा चाहिँ हामीले के त सूक्ष्म अर्थशास्त्रलाई विभाजन गरेर, यसका विषयवस्तुलाई विभाजन गरेर अध्ययन गर्न सकिन्छ। अब उत्पादनको मूल्य निर्धारण अन्तर्गत हामीले के त वस्तु तथा सेवाहरूको मूल्य निर्धारण कसरी हुन्छ, अनि साधनहरूको मूल्य निर्धारण अन्तर्गत हामीले कसरी लगान, ज्याला, ब्याज, नाफा जस्ता उत्पादनका साधनहरूको प्रतिफल कसरी निर्धारण हुन्छ, र आर्थिक कल्याण अन्तर्गत हामीले साधनहरूको न्यायोचित वितरण कसरी गरिएको छ अथवा हामीले कसरी लाभ प्राप्त हुने गरी हामीले के त उत्पादन तथा उपभोग सम्बन्धी वितरणहरू गरिन्छ, हो त्यो सम्बन्धी अध्ययन चाहिँ हामीले के त सूक्ष्म अर्थशास्त्र अन्तर्गत गर्दछौँ। त्यसैले यसलाई 3 भागमा विभाजन गरेर हामी अध्ययन गर्न सक्दछौँ। सूक्ष्म अर्थशास्त्रका यी क्षेत्रहरूलाई हामी अझै व्यापक रूपमा यसलाई चर्चा गरौँ। अब हामीले यी 3वटा क्षेत्रहरूलाई विस्तृत रूपमा हेर्ने हो भने सूक्ष्म अर्थशास्त्रलाई हामी साधनहरूको मूल्य निर्धारणको रूपमा अथवा यसले वस्तुहरूको मूल्य निर्धारणको रूपमा अथवा आर्थिक कल्याणको विषयवस्तुको रूपमा लिने गर्छौँ। त्यसैले यो 3वटा मुख्य भागहरू अथवा मुख्य विषयवस्तुहरू अथवा मुख्य क्षेत्रहरूको रूपमा हामी सूक्ष्म अर्थशास्त्रको विषयवस्तुलाई समेट्न सक्छौँ। यी 3वटा विषयवस्तुको रूपमा हामी सबै सूक्ष्म अर्थशास्त्रका विषयवस्तुलाई समेट्न सक्छौँ। अब सुरुमा हामी उत्पादन वा वस्तुको मूल्य निर्धारणलाई हेरौँ। यो चाहिँ अब विभिन्न बजार संरचना अन्तर्गत वस्तु तथा सेवाहरूको उत्पादन हुने, ती उत्पादन भएका वस्तु तथा सेवाहरूको लागत, आम्दानी, नाफा र त्यसको आधारमा वस्तु तथा सेवाहरूको मूल्य निर्धारण कसरी हुन्छ भन्ने विषयमा चाहिँ सूक्ष्म अर्थशास्त्रले अध्ययन गर्छ। त्यसैले यसलाई चाहिँ मूल्य निर्धारणको सिद्धान्त पनि भनिन्छ। यसले चाहिँ अब विभिन्न बजार संरचनामा, अब जस्तो पूर्ण प्रतिस्पर्धाको बजारमा, अपूर्ण प्रतिस्पर्धाका बजारमा विभिन्न खालका माग वक्रहरू हुने, अब तिनीहरूका उत्पादन व्यवहारहरू, उत्पादन निर्णयहरू फरक फरक किसिमको हुने, बजार संरचना, त्यसका क्रेता विक्रेताहरूको सङ्ख्या लगायत धेरै कुराहरूमा भिन्नता आउने भएकोले ती बजार अन्तर्गत उत्पादित वस्तु तथा सेवाहरूको कसरी मूल्य निर्धारण हुन्छ भनेर प्रत्येक बजार संरचनाभित्र वस्तु तथा सेवाहरूको उत्पादन सम्बन्धी निर्णय र तिनीहरूको मूल्य निर्धारण सम्बन्धी सम्पूर्ण अध्ययन चाहिँ हामी सूक्ष्म अर्थशास्त्रभित्र गर्दछौँ। अब यसलाई चाहिँ हामी मुख्यतया 2वटा भागमा विभाजन गरेर हेर्न सक्छौँ। यो सूक्ष्म अर्थशास्त्रलाई मागको सिद्धान्तको रूपमा पनि हामी व्याख्या गर्न सक्छौँ। यसले चाहिँ विशेष गरी वस्तु तथा सेवाहरूको माग सम्बन्धी, उपभोक्ताको व्यवहार सम्बन्धी सिद्धान्तहरूलाई अध्ययन गर्छ। यो चाहिँ व्यक्तिगत माग वा व्यक्तिगत उपभोक्ताका व्यक्तिगत आर्थिक व्यवहारहरूको बारेमा यसले अध्ययन गर्छ। अर्थात् यसले चाहिँ वस्तु तथा सेवाहरूको मागको मूल्य, उपभोक्ताको क्रय शक्ति, रुचि, प्राथमिकताहरू अथवा उनीहरूका उपभोक्ताका स्वभावहरू, प्रवृत्तिहरू, यो सबै कुरा मागसँग जोडिएर आउने भएकोले यसले चाहिँ मागको सिद्धान्तको रूपमा हामीले एउटा उपभोक्ताले उपभोग गर्ने सम्पूर्ण वस्तुहरू र यसलाई प्रभाव पार्ने अरू विभिन्न तत्त्वहरूको बारेमा विशेष चर्चा गर्छ। अर्को भनेको उत्पादन र लागतको सिद्धान्तको रूपमा पनि यसले हामीलाई सूक्ष्म अर्थशास्त्रले महत्त्वपूर्ण जानकारी दिन्छ। यसले चाहिँ हामीले उत्पादन गरेका वस्तु तथा सेवाहरू हामीले कसरी उत्पादन हुन्छ, त्यसका लागतहरू कस्तो हुन्छ भन्ने विषयमा पनि यसले अध्ययन गर्छ। अथवा यसले उत्पादकको व्यवहार र लागत सिद्धान्तलाई विशेष ढङ्गले यसले चर्चा गर्दछ। यसले चाहिँ अब उत्पादनका सिद्धान्त अन्तर्गत हामीले उत्पादनका फलनहरू, अल्पकालीन उत्पादन सिद्धान्तहरू, दीर्घकालीन उत्पादनका सिद्धान्तहरू अथवा प्रतिफलका नियमहरू, यी विभिन्न नियमहरू लगायत हामीले उत्पादनका विभिन्न विषयवस्तुको बारेमा यसले विशेष चर्चा गर्छ। अब लागतका बारेमा पनि यसले के त चर्चा गर्छ। उत्पादनसँगै त्यसलाई लाग्ने लागतहरूको बारेमा पनि यसले के त लागत चाहिँ अब हामीले विभिन्न ढङ्गका औसत लागतहरू, सीमान्त लागतहरू, कुल लागतहरू, ती सम्बन्धी विभिन्न के त आवश्यक हाम्रो अल्पकालीन र दीर्घकालीन लागत सिद्धान्तहरू अथवा लागतका आधुनिक सिद्धान्तहरूका बारेमा पनि सूक्ष्म अर्थशास्त्रले चर्चा गर्छ। हो यसरी सूक्ष्म अर्थशास्त्रले वस्तु तथा सेवाहरूको उत्पादन र त्यसको मूल्य निर्धारण, त्यसको लागत, आम्दानी र नाफा सहितको एउटा समग्र अध्ययन चाहिँ हामीलाई गर्न सहयोग पुर्याउँछ।
अर्को यसको क्षेत्रको रूपमा हामीले लिन सक्छौँ उत्पादनका साधनहरूको मूल्य निर्धारण। यसले चाहिँ उत्पादनमा प्रयोग हुने विभिन्न साधनहरू अथवा यसलाई वितरणको सिद्धान्त पनि भन्छन्, साधनहरूको मूल्य निर्धारणलाई हामी वितरणको सिद्धान्त पनि भन्छौँ। यसले चाहिँ हाम्रो ती उत्पादन कार्यमा प्रयोग भएका विभिन्न साधनहरूलाई हामीले कसरी फिर्ता गर्छौँ त, कसरी त्यसलाई पुरस्कार दिन्छौँ, त्यो फिर्ता गर्ने भएकोले कसरी वितरण गर्छौँ भन्ने यसले साधनहरूलाई के त साधनहरूलाई मूल्यको रूपमा वितरण गर्ने भएकोले, आम्दानीलाई वितरण गर्ने भएकोले यसलाई हामी के त थ्योरी अफ डिस्ट्रिब्युसन अथवा वितरणको सिद्धान्त पनि भन्छौँ। त्यसैले यसले उत्पादनमा प्रयोग हुने मुख्यतया हामीले भूमि, श्रम, पुँजी, उद्यमशीलता यी मुख्य साधनहरू मान्छौँ। योभन्दा बाहेक अरू प्रविधि लगायत विभिन्न सूचना विचारहरू विभिन्न किसिमका हामीले के त यो चाहिँ स्रोत साधनहरू उत्पादनमा प्रयोग हुन्छ हो। ती साधनहरूलाई मुख्यतया हामी चारवटा भूमि, श्रम, पुँजी र उद्यमशीलताले प्राप्त गर्ने पुरस्कारहरू, उनीहरूको रोजगारी बापत प्राप्त गर्ने पुरस्कारहरू जस्तो लगान, ज्याला, ब्याज, नाफा आदि कसरी निर्धारण हुन्छ, त्योसँग सम्बन्धित विभिन्न सिद्धान्तहरू र त्यसलाई उत्पादन प्रक्रियामा ती साधनहरू लगाउँदा, हामीले रोजगारीमा लगाउँदा कति हामीले भुक्तानी गर्नुपर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ यसले विस्तृत अध्ययन गर्छ। अब अर्को आर्थिक कल्याणको सिद्धान्तको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। सूक्ष्म अर्थशास्त्र भनेको आर्थिक कल्याणको सिद्धान्तको बारेमा पनि विशेष ढङ्गले अध्ययन गर्ने एउटा शाखा हो अर्थशास्त्रको। त्यसैले यसले चाहिँ विशेष गरी साधनहरूको न्यायोचित वितरणसँग सम्बन्धित कुराहरूलाई यसले जोड दिन्छ। यो भनेको मतलब हामीले उत्पादनका साधनहरू अथवा हामीले उत्पादनमा प्रयोग हुने ती साधनहरूको न्यायोचित वितरण कसरी हुन्छ अथवा त्यसबाट कसरी आर्थिक लाभ प्राप्त हुन्छ भन्ने विषयमा यसले विशेष चर्चा गर्दछ। त्यसैले यसले चाहिँ के त आर्थिक ढङ्गले हाम्रो उत्पादकहरूको कल्याण र साथसाथै हाम्रो के त यो चाहिँ उत्पादकहरूको कल्याण र उपभोक्ताको कल्याणलाई अथवा उनीहरूको अधिकतम सन्तुष्टि हुने गरी साधनहरूको उसले सीमित स्रोत साधनहरूलाई बाँडफाँड गर्छ, अधिकतम ढङ्गले उसले बाँडफाँड गर्छ। त्यसबाट हामीले आर्थिक कल्याणले के त अब मानिसहरू आफूसँग भएको सीमित साधन र स्रोतबाट कसरी अधिकतम सन्तुष्टि प्राप्त गर्छ भन्ने कुरालाई यसले देखाउँछ हो। त्यसैले कसरी वितरण हुन्छ भन्ने कुरा साधनहरूको यसले हामीलाई जानकारी दिन्छ। त्यसैले आर्थिक कल्याणको अध्ययन पनि एउटा सूक्ष्म अर्थशास्त्रको क्षेत्रभित्र पर्छ। यसले चाहिँ वस्तु वितरण दक्षता, उत्पादन दक्षता कुराहरूलाई विशेष गरी अध्ययन गर्दछ। यसरी हामीले के त सूक्ष्म अर्थशास्त्रको क्षेत्र अथवा विषयवस्तुलाई तीनवटा भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। अब यो भिडियोमा हामीले सूक्ष्म अर्थशास्त्रका क्षेत्रहरू अथवा विषयवस्तुलाई विस्तृतमा चर्चा गर्ने जमर्को गऱ्यौँ। आशा छ तपाईहरुलाई यो भिडियो पनि राम्रो लाग्नेछ। यस्तै भिडियो सामग्रीका लागि तपाईहरु हाम्रो च्यानलसँग जोडिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोहरू मन पर्यो भने तपाईहरुले शेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हौसला प्रदान गर्नु होला। हामी यस्तै भिडियो सामग्रीहरू लिएर तपाईहरु समक्ष हामी उपस्थित हुने नै छौं। धन्यवाद।